सुदूरपश्चिम प्रदेशका 9 जिल्लामा प्रतिनिधि सभाका लागि 16वटा क्षेत्र छन् अनि ती 16वटा निर्वाचन क्षेत्रमा 18 हेभीवेट चुनावी मैदानमा छन्। अर्थात् बहालबाला र पूर्वगरी 18 जना मन्त्री सिंहदरबारको दैलो उघार्ने कसरतमा छन्। त्यसरी कसरत गरिरहेका मध्ये 4 जनाको भने अहिले नै हार निश्चित भइसकेको छ। ती 4 जनाले भने अर्को प्रयास गर्नुपर्ने हुन्छ। दार्चुलाका दिलेन्द्र बडु, गणेश ठगुन्ना, कैलाली 4 का लेखराज भट्ट र वीरबहादुर बलायर, अछाम 1 का शेरबहादुर कुँवर र झपट बोहरा र कञ्चनपुर 1 का बिना मगर र तारालामा मध्येका 4 जनाका लागि सिंहदरबारको दैलो खुल्न अर्को 5 वर्ष कुर्नुपर्ने हुन्छ। त्यसरी चुनावी मैदानमा उत्रिनेहरूमा भने संघ र प्रदेश दुवैतिरका मन्त्रीहरू पर्दछन् र अर्को चाहिँ सुदूरपश्चिमका 9वटी जिल्लामा बहालबाला र पूर्व मन्त्रीहरू चुनावी मैदानमा देखिएका हुन्। हुन त सुदूरपश्चिममा मन्त्री मात्रै होइन, प्रधानमन्त्री समेत चुनावी प्रतिस्पर्धामा छन्। शेरबहादुर देउबाका लागि डडेलधुरा असुरक्षित क्षेत्र होइन, तर नियतिले उनलाई आफ्नै पूर्व स्वकीय सचिवसँग चुनावी प्रतिस्पर्धा गर्नुपर्ने बाध्यता आइपरेको छ। प्रधानमन्त्री शेरबहादुर देउबा 7औं पटक चुनाव लड्दैछन्। डडेलधुराबाट 2048 सालको प्रतिनिधि सभामा डेब्यू गरेर यताका 6वटै चुनावका अपराजित देउबा 7औं जितको दौडमा छन्। देउबाले 2064 को संविधान सभा चुनावमा भने डडेलधुरा र कञ्चनपुरबाट तथा दोस्रो संविधान सभाको चुनावमा डडेलधुरा र कैलालीबाट चुनाव जिते। त्यसबाहेकका चुनावहरू देउबा डडेलधुरामै केन्द्रित छन्। 2074 को चुनावमा सुदूरपश्चिम प्रदेशबाट प्रत्यक्षतर्फको चुनाव जित्ने काङ्ग्रेसका देउबा एक्लो सांसद हुन्। यो पटक देउबा सत्ता गठबन्धनको साझा उम्मेद्वारको रूपमा डडेलधुराबाट चुनावी मैदानमा छन्। दार्चुलाबाट प्रतिनिधि सभाका लागि चुनावी मैदानमा होमिएका दिलेन्द्र प्रसाद बडु बहालवाला उद्योग, वाणिज्य तथा आपूर्ति मन्त्री हुन्। अघिल्लो पटक समानुपातिकबाट सांसद बनेका बडु यो पटक प्रत्यक्षबाट सिंहदरबार प्रवेशको खोजीमा छन्। उनले 2048 र 2056 सालमा चुनाव जितेका थिए। यो पटक बडुलाई गठबन्धनको साथ छ र उनको प्रतिस्पर्धी एमालेका गणेश ठगुन्ना हुन्। गणेश ठगुन्ना पूर्व संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री हुन्। उनी यो चुनावमा दार्चुलाबाट एमालेबाट उम्मेद्वार छन्। 2077 मा प्रधानमन्त्री केपी ओलीले ठगुन्नालाई मन्त्री बनाएका थिए। 2070 र 2074 सालको चुनाव जितेका ठगुन्ना तेस्रो जितका लागि चुनावी मैदानमा छन्। पूर्व मन्त्री ठगुन्ना बहालवाला मन्त्री बडुसँग प्रतिस्पर्धा गर्दैछन्। एमालेका नेता कर्ण थापा चौथो पटक बाजुराबाट प्रतिनिधि सभाका उम्मेद्वार छन्। उनले 3 चुनावमा 2 हार बेहोरेका छन्। 2056 सालमा चुनावमा डेब्यू गरेका थापाले 2070 को चुनाव जितेर उनले संसदको यात्रा तय गरेका थिए। थापा 2070 पछि बनेको काङ्ग्रेस सभापति सुशील कोइराला प्रधानमन्त्री हुँदा उद्योग मन्त्री भएका थिए। पार्टी विभाजनको समयमा उनलाई गठबन्धनको चुनौती छ। बहालबाला श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शेरबहादुर कुँवर एकीकृत समाजवादीको तर्फबाट अछाम 1 मा चुनावी मैदानमा छन्। उनलाई चुनावमा सत्ता गठबन्धनको साथ रहेको छ। उनी गत फागुन 20 गतेसम्म राष्ट्रिय सभा सदस्य थिए, तर अहिले गैर सांसदका रूपमा मन्त्री छन्। गत वर्ष एमाले विभाजनपछि नेकपा एकीकृत समाजवादी तर्फ लागेका छन्। कुँवर 2064 सालबाट पहिलो संविधान सभा निर्वाचनमा अछाम 1 बाट निर्वाचित भएका थिए। 2074 सालमा राष्ट्रिय सभा सदस्यका लागि सुदूरपश्चिम प्रदेशबाट निर्वाचित भएका थिए। डोटीबाट प्रतिनिधि सभाका लागि चुनावी मैदानमा उत्रेका प्रेम आलीले 2074 को चुनावमा वाम गठबन्धनबाट जितेका थिए। 2064 सालको पहिलो संविधान सभामा डोटी 2 बाट नेकपा एमालेको तर्फबाट उम्मेद्वार बनेका आलीले चुनाव हारेका थिए। 2070 सालको दोस्रो संविधान सभामा चुनाव जितेका थिए। एमाले विभाजनपछि उनी एकीकृत समाजवादीमा लागे। ओली सरकारको पालामा वन तथा वातावरण मन्त्री बनेका आले पार्टी विभाजन भएपछि पनि देउबा नेतृत्वको सरकारमा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बने। लेखराज भट्टले नेकपा माओवादीबाट 2064 सालमा पहिलो संविधान सभाको चुनाव कैलालीबाट जितेका थिए। दोस्रो संविधान सभा चुनावमा भट्टले हारे। 2074 सालमा गठबन्धनबाट चुनाव जितेका थिए। आउँदो मङ्सिरमा हुने चुनावमा उनी एमालेको तर्फबाट कैलाली 4 बाट उम्मेद्वार बनेका छन्। 3 चुनावमा माओवादीबाट उम्मेद्वार बनेका भट्ट यो चुनावमा भने एमालेबाट उम्मेद्वार बनेका छन्।
उनी नेकपा विभाजन हुँदा एमालेमा नै बसेका थिए। भट्ट सांसद भएपछि माओवादी हुँदा पनि पटक पटक मन्त्री बनेका थिए। रमेश लेखक नेपाली काङ्ग्रेसको तर्फबाट कञ्चनपुर 3बाट प्रतिनिधि सभाका उम्मेद्वार छन्। लेखक काङ्ग्रेसभित्र बौद्धिक नेता मानिन्छन्। उनी 2056 सालको निर्वाचनमा कञ्चनपुर क्षेत्र नम्बर 3बाट विजयी भएका थिए। दोस्रो संविधान सभा चुनावमा जितेका थिए। अघिल्लो चुनावमा गठबन्धनका दीपक प्रकाश भट्टसँग पराजित भएका थिए। उनी लोकतन्त्र पुनर्स्थापित भएपछि श्रम तथा यातायात मन्त्री भएका थिए। काङ्ग्रेस नेता वीरबहादुर बलायर कैलाली 4बाट उम्मेद्वार छन्। प्रतिनिधि सभाका लागि एमाले नेता लेखराज भट्टसँग प्रतिस्पर्धा गरिरहेका बलायर पूर्व भौतिक पूर्वाधार तथा यातायात मन्त्री हुन्। उनी डोटीबाट चुनाव लड्दै आएकोमा यसपटक सत्ता गठबन्धनका कारण डोटीबाट कैलाली ओर्लिएका हुन्। सुदूरपश्चिम प्रदेशका चर्चित नेताहरूमध्ये केहीका लागि विजय सहज छ भने केहीका लागि अप्ठ्यारो अवस्थाको पनि सिर्जना भएको छ।